नमस्कार, म सन्तोष सुवेदी। यहाँहरू समक्ष मैले फाइनान्स सब्जेक्टको रिस्क एन्ड रिटर्न च्याप्टरको ट्यु सोल्युसन पार्ट 2 लिएर उपस्थित भएको छु। हामीले हाम्रो च्यानलमा अपलोड गरेको भिडियोहरूको नोटिफिकेसन हजुरहरूले प्राप्त गर्न हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकनमा क्लिक गर्नुहोला। ट्यु सोल्युसन अफ रिस्क एन्ड रिटर्न पार्ट 2, डिस्क्रिप्टिभ एन्सर क्वेसन्स, ट्यु 2073, सेकेन्ड इयर वर्ल्ड क्वेसन. Consider the probability distribution of alternative rates of return associated with stock A and stock B given the following data भनेको छ हामीलाई। त्यही अनुसार स्टेट अफ इकोनोमी दिएको छ। स्टेट अफ इकोनोमीको केही काम हुँदैन। यसमा हामीलाई कहिले 1 2 3 भनेर दिएको हुन्छ, कहिले रिसेसन, नर्मल र बुम भनेर दिएको हुनसक्छ। त्यो इन्फर्मेसनको काम हुँदैन। प्रोबेबिलिटी हाम्रो 0.3, 0.4 र 0.3 छ। स्टक ए को रिटर्न हो यो आरए 5, 10, 15, स्टक बी को रिटर्न हो 25, 15 र 5। एमा हामीलाई क्यालकुलेट द एक्सपेक्टेड रिटर्न एन्ड स्ट्यान्डर्ड डेभिएसन अफ स्टक ए एन्ड बी भनेको छ। हामीले एक्सपेक्टेड रिटर्न पनि निकाल्नु पर्यो, स्ट्यान्डर्ड डेभिएसन पनि निकाल्नु पर्यो। स्टक ए र स्टक बी दुईटैकै निकाल्नु पर्यो। त्यसै गरी बीमा इफ यु फर्म अ पोर्टफोलियो अफ स्टक ए एन्ड बी, हामीले स्टक ए र स्टक बी को पोर्टफोलियो पर्फर्म गर्यौं। 70% वेल्थ इन स्टक ए, स्टक ए मा 70% वेल्थ छ एन्ड रेस्ट इन स्टक बी, बी मा चाहिँ बाँकी रहेको छ भन्यो। भनेपछि वेट अफ ए चाहिँ 70% र वेट अफ बी चाहिँ 30% हुने भयो। क्यालकुलेट द रिस्क एन्ड रिटर्न योर पोर्टफोलियो भनेको छ। अब हामीले एक्सपेक्टेड रिटर्न र पोर्टफोलियो रिस्क निकाल्न पर्यो भनेको आर बार पी र सिग्मा पी निकाल्ने। पहिला सिग्मा पी, त्यसपछि आर बार पी। डज द पोर्टफोलियो हेल्प टु डाइभर्सिफाई द रिस्क भनेको छ। पोर्टफोलियोले रिस्कलाई डाइभर्सिफाई गर्न हेल्प गर्छ कि गर्दैन भनेको छ। हामीले यसमा पोर्टफोलियोको सिग्मा हेर्छौँ। स्टक ए स्टक बी को सिग्मासँग पोर्टफोलियोको सिग्मा कम्पेयर गर्छौँ। यदि कम छ भने डाइभर्सिफाई हुन्छ, रिस्क डाइभर्सिफाई हुन्छ भनेर लेख्छौँ हामीले। सिग्मा ए, सिग्मा बी र सिग्मा पी कम्पेयर गर्ने हो। सिग्मा पी कम छ भने रिस्क डाइभर्सिफाई हुन्छ भन्ने कुरा लेख्नुपर्ने भयो। क्यालकुलेसन अफ एक्सपेक्टेड रिटर्न एन्ड स्ट्यान्डर्ड डेभिएसन अफ स्टक ए एन्ड बी, हामीलाई अहिले क्वेसनमा प्रोबेबिलिटी दिएको छ। त्यसैले एक्सपेक्टेड रिटर्नको फर्मुला भनेको आरए इन्टु प्रोबेबिलिटी हो। त्यसै गरी बी को लागि आरबी इन्टु प्रोबेबिलिटी। अब स्ट्यान्डर्ड डेभिएसनको लागि सम अफ आरए माइनस आर बार ए को स्क्वायर इन्टु प्रोबेबिलिटी, यसको रुट गर्ने। बी को लागि आरबी माइनस आर बार बी को स्क्वायर इन्टु प्रोबेबिलिटी, यसको रुट गर्ने। अब आर ए हामीलाई 5, 10, 15 दिएको छ, आरबी 25, 15 र 5 दिएको छ। अब सुरुमा हामीलाई एक्सपेक्टेड रिटर्न निकाल्न इआरए निकाल्नको लागि आरए इन्टु प्रोबेबिलिटी चाहिएको। यो आरए र यो प्रोबेबिलिटी मल्टिपल गर्ने। 5 इन्टु 0.3 ले 1.5, 10 इन्टु 0.4 ले 4, 15 इन्टु 0.3 ले 4.5। आरए इन्टु प्रोबेबिलिटीको सम गर्दा 10 आयो। यो 10 नै हाम्रो एक्सपेक्टेड रिटर्न अन स्टक ए हुने गर्छ। त्यसै गरी एक्सपेक्टेड रिटर्न अफ स्टक बी, यो सम अफ आरबी इन्टु प्रोबेबिलिटी हो। आरबी हाम्रो 25 छ, प्रोबेबिलिटी 0.3 छ। 25 इन्टु 0.3 ले 7.5 भयो। त्यसै गरी 15 इन्टु 0.4 ले 6 भयो। 5 इन्टु 0.3 ले 1.5 भयो। यो टोटल गऱ्यो 15 आयो। आरबी इन्टु प्रोबेबिलिटीको टोटल भनेको 15% भयो। यो हाम्रो एक्सपेक्टेड रिटर्न अफ स्टक बी भयो। आर बार बी अर्थात् इआरबी भन्छौँ हामीले। अब हामीलाई चाहिएको छ स्ट्यान्डर्ड डेभिएसन अफ स्टक ए। यसमा आरएबाट आर बार ए घटाउने, यसलाई स्क्वायर गर्ने र प्रोबेबिलिटीले गुणन गर्ने। भनेपछि आरएबाट आर बार ए घटाउनु पर्यो। सुरुमा हामीले यहाँनिर आरए माइनस आर बार ए गरेको छौँ। आरए 5 हो भने आर बार ए 15 हो। 5 बाट 15 घटाउँदा आर बार ए 10, 5 बाट 10 घटाउँदा -5 आयो। त्यसै गरी यो आरए 10 छ, अर्कोमा 10 बाट यो 10 एक्सपेक्टेड रिटर्न घटाउँदा 0 आयो। त्यसरी 15 बाट 10 घटाउँदा 5 आयो। अब यसलाई स्क्वायर गर्ने र प्रोबेबिलिटीले मल्टिपल गर्ने हो। त्यसैले 5 को स्क्वायर 25 भयो इन्टु प्रोबेबिलिटी 0.3 हो। 25 इन्टु 0.3 ले हाम्रो 7.5 आयो। 0 को स्क्वायर 0 भयो, प्रोबेबिलिटी 0.4 ले मल्टिपल गर्दा 0 नै भयो। अब यो लास्टकोमा 5 को स्क्वायर 25 भयो इन्टु 0.3 ले गर्दाखेरि 7.5 भयो। यो जोड्दाखेरि हाम्रो 15 आयो। ए 15 को रुट भनेको हाम्रो 3.87 चाहिँ स्ट्यान्डर्ड डेभिएसन अफ स्टक ए भयो। अब स्ट्यान्डर्ड डेभिएसन अफ स्टक बी निकाल्नु पर्यो। यसको लागि आरबीबाट आर बार बी घटाउने, यसलाई स्क्वायर गर्ने र प्रोबेबिलिटी मल्टिपल गर्ने।
आरबी हाम्रो 25 छ, यसको आर बार बी अर्थात् एक्सपायरी रिटर्न हाम्रो 15% थियो। यो 25 बाट 15 घटाउँदाखेरि 10, त्यसै गरेर 15 बाट 15 घटाउँदा 0 र यो 5 बाट 15 घटाउँदाखेरि हाम्रो -10। अब यसलाई स्क्वायर गर्नु पर्यो र आफ्नो प्रोबेबिलिटीसँग मल्टिपल गर्नु पर्यो। 10 को स्क्वायर 100 भयो, 100 इन्टु 0.3 ले 30, 0 को स्क्वायर 0 इन्टु 0.4 गर्दाखेरि 0, 10 को स्क्वायर 100 इन्टु 0.3 गर्दा 30, यो सबै जोड्दाखेरि हाम्रो 60 आयो। √60 भनेको 7.75। ए को हामीले यसरी गर्ने। अब बीमा हामीलाई पोर्टफोलियोको रिटर्न रिस्क पहिला सोधेको छ भने रिटर्न पछि सोधेको छ। स्टक एमा हामीले 70% लगानी गर्छौँ भनेपछि वेट 0.7 भयो। स्टक बीमा बाँकी रहेको भनेपछि टोटल 100% हुन्छ भने बाँकी रह्यो 30% 0.3। एक्सपेक्टेड आरपी र सिग्मा पी सोधेको, पहिला सिग्मा पी निकाल्छौँ भने सिग्मा पी सोधेको छ, त्यसपछि एक्सपेक्टेड रिटर्न अफ पोर्टफोलियो निकाल्छौँ। क्यालकुलेसन अफ पोर्टफोलियो रिस्क सिग्मा पी निकाल्नु पर्यो। डब्लु स्क्वायर इन्टु सिग्मा ए स्क्वायर डब्लु बी स्क्वायर इन्टु सिग्मा बी स्क्वायर प्लस 2 कोभेरियन्स एबी इन्टु डब्लु ए इन्टु डब्लु बी। डब्लु ए 0.7 छ, यसको स्क्वायर। सिग्मा ए हाम्रो 3.87 निकालेको थियौँ एबाट, यसको स्क्वायर। डब्लु बी 0.3 छ, यसको स्क्वायर र सिग्मा बी 7.75 छ, यसको स्क्वायर प्लस 2 इन्टु कोभेरियन्स। कोभेरियन्स हामीले यो तलबाट निकालेर ल्याउँछौँ। अनि डब्लु ए 0.3 डब्लु बी 0.3 यो गर्दाखेरि अगाडिको यदि क्यालकुलेसन गर्दा 7.35, पछाडिको यदि क्यालकुलेसन गर्दाखेरि हाम्रो 5.4 र पछाडिको यदि क्यालकुलेसन गर्दाखेरि -30 भएको कारण यो प्लस माइनस बन्छ। -12.6 गर्दा हाम्रो 0.39% भयो। अब कोभेरियन्स निकाल्दाखेरि हामीलाई प्रोबेबिलिटी दिएको छ, त्यसैले प्रोबेबिलिटी अनुसार आरए इन्टु आर बार ए इन्टु आरबी माइनस आर बार बी इन्टु प्रोबेबिलिटी तिनवटा सम गर्ने हो मल्टिपल गरेर। आरए माइनस आर बार ए हामीले अगाडि निकालेको छौँ, -505 छ। आरबी माइनस आर बार बी पनि अगाडि टेबलमा निकालिसकेको छौँ, 0, 10, 0 र -10 छ। अब यो तिनवटा मल्टिपल गर्ने, 10 इन्टु 5 गर्दा 50 इन्टु 0.3 ले -15, 0 इन्टु 0 0 इन्टु 0.4 गर्दा 0, -10 इन्टु 5 ले 50 इन्टु 0.3 गर्दा -15, यो टोटल गर्दा -30 आयो। -30 हामीले लगेर माथि राख्यौँ। अब क्यालकुलेसन अफ एक्सपेक्टेड रिटर्न अफ पोर्टफोलियो आर बार पी अर्थात् इआरपी बराबर डब्लु इन्टु आर बार ए प्लस डब्लु बी इन्टु आर बार बी। डब्लु ए 0.5, आर बार ए 10%, आर बार एमा निकालेको छौँ। त्यसै गरेर डब्लु बी 0.3, आर बार बी भनेको 15%, यो गर्दा 11.5% आयो। अब पोर्टफोलियोलाई डाइभर्सिफिकेसन, रिस्कलाई डाइभर्सिफिकेसन गर्छै गर्दैन भनेर सोधेको छ। पोर्टफोलियोको हाम्रो रिस्क कति आयो त? सिग्मा कति आएको छ? 0.39। अगाडिको रिस्कहरू हेर्दाखेरि ए को 3.87 छ, बी को 7.75 छ, तर पोर्टफोलियोको 0.39 आयो भनेपछि रिस्क कम भयो। पोर्टफोलियोले रिस्क डाइभर्सिफाई गर्छ भन्ने कुरा हामीले बुझ्यौँ। त्यहीअनुसार द पोर्टफोलियो हेज टु डाइभर्सिफाई द रिस्क हियर स्ट्यान्डर्ड डेभिएसन अफ द पोर्टफोलियो इज लोअर देन द्याट अफ इन्डिभिजुअल स्टक भनेर लेख्यौँ हामीले। अब डिस्क्रिप्टिभ एन्सर क्वेसन ट्यु 2071। द पास्ट 5 years रेट अफ रिटर्न फ्रम स्टक ए एन्ड स्टक बी आर एज बिलो भनेको छ, जसमा हामीलाई इयर 2007 देखि 11 सम्म दिएको छ। 7, 8, 9, 10, 11 5वटा वर्षहरू दिएको छ। आरए रिटर्न अन स्टक ए, जसलाई हामी आरए भन्छौँ, आरए 10, 30, -10, 5 र 10 छ। त्यसै गरेर रिटर्न अफ स्टक बी 15, -10, 25, 20 र 15 छ। एमा हामीलाई कम्प्युट द एभरेज रिटर्न अन स्टक ए एन्ड बी भनेको छ। अब हामीलाई टाइम पिरियड दिएको छ, टाइम पिरियड दिएपछि एभरेज रिटर्न अर्थात् एक्सपेक्टेड रिटर्न निकाल्दाखेरि सम अफ आरए बाई एन गर्नु पर्यो भने स्टक बीको निकाल्दाखेरि पनि सम अफ आरबी बाई एन गर्ने। यो सबैलाई जोड्ने र एन भनेको 1, 2, 3, 4, 5 5वटा छ, 5 ले भाग गर्ने एक्सपेक्टेड रिटर्न आउँछ अर्थात् एभरेज रिटर्न आउँछ। त्यसै गरेर सेकेन्डमा डिटरमाइन द स्ट्यान्डर्ड डेभिएसन अफ रिटर्न अन स्टक ए एन्ड बी। स्ट्यान्डर्ड डेभिएसन निकाल्नु पर्यो। स्ट्यान्डर्ड डेभिएसनको फर्मुला भनेको सम अफ आरए माइनस आर बार ए को स्क्वायर बाई एन -1, त्यसै आरबी माइनस आर बार बी को स्क्वायर बाई एन -1 हो।
हामीलाई टाइम पिरियड दिएको छ, त्यसरी यो फर्मुला प्रयोग गर्नुपर्छ। र हामीलाई थर्डमा सोधेको छ सपोज एन इन्भेस्टर फर्म्स अ पोर्टफोलियो अफ द टु स्टक इन्भेस्टिङ इन 50% अफ हिज or our funds in each stock, एमा 50%, बीमा 50% इन्भेस्टमेन्ट गर्छ भने कम्प्युट द रिटर्न अफ द पोर्टफोलियो एन्ड द पोर्टफोलियो स्ट्यान्डर्ड डेभिएसन भनेको छ। पोर्टफोलियो रिटर्न र पोर्टफोलियो स्ट्यान्डर्ड डेभिएसन निकाल्ने, आर पी र सिग्मा पी निकाल्ने भने हो। इन्टरप्रिट द रिजल्ट भनेको छ। अब हामीलाई पोर्टफोलियो दिएको बेलामा हामीले रिजल्ट इन्टरप्रिट गर्दा पोर्टफोलियोको सिग्मासँग अरूको सिग्मा कम्पेयर गरेर अनि इन्टरप्रिट गर्ने हो। सबभन्दा पहिला हामीलाई चाहिने इन्फर्मेसनहरू हामीले टेबलमा निकाल्यौँ। हामीलाई चाहिने एउटा सम अफ आरए, अर्को सम अफ आरबी हो, अर्को आरए माइनस आर बार एको स्क्वायर, अर्को आरबी माइनस आर बार बीको स्क्वायर हो। त्यसै गरेर कोभेरियन्स निकाल्नको लागि हामीलाई सम अफ आरए माइनस आर बार ए, सम अफ आरबी इन्टु आर बार बी चाहिन्छ। त्यही अनुसार हामीले यो टेबलमा सबै निकाल्छौँ। आरए आरबी यो हामीलाई गिभन थियो, यो जोड्दाखेरि 45 र 65 आयो। अब हाम्रो आरए माइनस आर बार ए, आरए भनेको हाम्रो 10 हो भने आर बार ए भनेको 45 हो। 45 डिभाइड 5 गरेर आएको एमाउन्ट 5 गरेर आएको 9% हो। सम अफ आरए बाई एन 45 बाई 5 गर्दा 9% आयो। यो आर बार ए हो। त्यसैले 10 बाट 9 घटाउँदा 1, 30 बाट 9 घटाउँदा 21, माइनस 10 बाट 9 घटाउँदा माइनस 19, 5 बाट 9 घटाउँदा माइनस 4, 10 बाट 9 घटाउँदा 1। अब सम अफ आरए माइनस आर बार ए को स्क्वायर गर्छौँ र यो स्क्वायरलाई जोड्छौँ र यसलाई n माइनस 1 ले भाग गरेर रुट आयो भने रुट गऱ्यौँ भने हाम्रो स्ट्यान्डर्ड डेभिएसन हुन्छ। जस्तै हाम्रो यहाँनिर जोड्दाखेरि 820 आएको छ। यो 820 लाई लगेर हामीले यहाँ राख्छौँ। n हाम्रो 5 हो, 5 माइनस 1 4, 820 लाई 4 ले भाग गर्ने रुट गर्दाखेरि 14.32% स्ट्यान्डर्ड डेभिएसन अफ स्टक ए भयो। त्यसरी बी को लागि बी टोटल गर्दा 65 आयो, 65 बाई 5 गर्दा 13% हाम्रो आर बार बी भयो। अब हामीलाई चाहिएको आर बी माइनस आर बार बी को स्क्वायर हो। आरबी हाम्रो 15 छ, आर बार बी हाम्रो 13 आएछ। 15 बाट 13 घटाउँदाखेरि 2, यसको स्क्वायर भनेको 4। त्यसै गरी माइनस 10 माइनस 13 गर्दा माइनस 23, यसको स्क्वायर भनेको 5 भने 29। त्यसै गरी माइनस 10 माइनस 13 गर्दा माइनस 10 सरी 25 माइनस 13 गर्दाखेरि 25 माइनस 13 गर्दाखेरि हाम्रो 12 आउँछ। यसको स्क्वायर 144। त्यसै गरेर 20 माइनस 13 गर्दाखेरि हाम्रो 7, यसको स्क्वायर 49। 15 माइनस 13 गर्दाखेरि 2, यसको स्क्वायर भनेको 4। यो सबै जोड्यौँ 730 आयो। यो 730 डिभाइड बाई n भनेको 5, 5 वटा इयर छ। माइनस 1 चाहिँ 4 ले डिभाइड गरेर आएकोलाई रुट गर्दा 13.51% आयो। अब हामीलाई अर्को चाहिएको भनेको आर बार ए आर बार बी नि भयो, सिग्मा ए सिग्मा बी नि भयो। अब पोर्टफोलियोको 50% चाहिँ इच स्टकमा इन्भेस्टमेन्ट हुन्छ भनेपछि डब्लुए पनि 50%, डब्लुबी पनि 50%। अब यसको एक्सपेक्टेड रिटर्न र स्ट्यान्डर्ड डेभिएसन चाहियो। त्यही अनुसार एक्सपेक्टेड रिटर्न डब्लुए इन्टु आर बार ए प्लस डब्लुबी इन्टु आर बार बी, डब्लुए 0.5, डब्लुबी 0.5, एक्सपेक्टेड आरए आर बार ए भन्छौँ हामीलाई 9, आर बार बी हाम्रो 13 गर्दा 11% हाम्रो पोर्टफोलियोको रिटर्न भयो। अब स्ट्यान्डर्ड डेभिएसन निकाल्दा डब्लु स्क्वायर इन्टु सिग्मा ए स्क्वायर डब्लुबी स्क्वायर सिग्मा बी स्क्वायर प्लस 2 कोभेरियन्स एबी डब्लुए इन्टु डब्लुबी राख्नु पर्यो। यो हाम्रो सबै इन्फर्मेसनहरू राख्यौँ। हामीलाई यहाँनिर कोभेरियन्स चाहियो माइनस 183.75 छ। कोभेरियन्स भनेको आरए माइनस आर बार ए र आरबी माइनस आर बार बी मल्टिपल गर्ने र n माइनस 1 ले भाग गर्ने। त्यही अनुसार अब आरए माइनस आर बार ए आरबी माइनस आर बार बी मल्टिपल गर्दाखेरि आरए माइनस आर बार ए इन्टु आरबी माइनस आर बार बी मल्टिपल गर्दाखेरि यहाँनिर आरए माइनस आर बार ए 1 छ, आरबी माइनस आर बार बी 2 छ। 2 इन्टु 1 ले 2 भयो। 23 इन्टु 21 ले 483 भयो। 19 इन्टु 12 ले 221। यसै गरेर 7 इन्टु 4 ले माइनस 28, 2 इन्टु 1 ले 2 आयो। यो सबै जोड्दाखेरि 735। 735 बाई n भनेको 4 माइनस 1 गर्दाखेरि हाम्रो 183.75 है। यसलाई लगेर हामीले माथि राख्यौँ।
अब यो सुरुको क्यालकुलेसन गर्दा यति क्यालकुलेसन गर्दाखेरि 51.27, सेकेन्डको यति क्यालकुलेसन गर्दाखेरि 45.63 र लास्टको यति क्यालकुलेसन गर्दा -91.87। अब यसको रुट गर्दाखेरि हाम्रो 2.24 एन्सर आयो। अब हामीले यहाँनिर यसको डिसिजनमा जानुपर्ने हुन्छ। डिसिजन हामीलाई के सोधेको छ त, त्यो हेरौँ। इन्टरप्रेट दि रिजल्ट भनेको छ, रिजल्ट इन्टरप्रेट गर्ने। हामीलाई पोर्टफोलियो सोधेको बेलामा पोर्टफोलियोको रिस्कसँग अरूको रिस्क कम्पेयर गरेर हामीले इन्टरप्रेट गर्ने गर्छौँ। त्यही अनुसार पोर्टफोलियोको सिग्मा हाम्रो रिस्क भन्छ सिग्मा 2.25 छ, अरूको 14.32 र 13.51 छ। भनेपछि पोर्टफोलियो बेटर हुन्छ भनेर हामीले डिसाइड गर्ने गर्छौँ, इन्टरप्रेट गर्ने गर्छौँ। हियर स्ट्यान्डर्ड डेभिएसन अफ द पोर्टफोलियो इज लोअर देन द्याट अफ इन्डिभिजुअल स्टक, इट मिन्स पोर्टफोलियो हेल्प्स टु रिड्युस द रिस्क भनेर लेख्यौँ। अब हामीलाई अर्को खालको एउटा क्वेसन हुन्छ जस्तै यस्तो। यसमा अब हामीलाई यहाँ इन्टरप्रेट द रिजल्ट भनेको छ। यसमा हामीलाई स्ट्यान्डर्ड डेभिएसन अफ पोर्टफोलियो सोधेको छैन। सुरुमा एक्सपेक्टेड रेट अफ रिटर्न सोध्यो, स्ट्यान्डर्ड डेभिएसन सोध्यो, रिस्क पर युनिट भनेको सिबी सोध्यो, र विच स्टक इज लेस रिस्की भनेको छ। हामीले कुन चाहिँ लेस रिस्की हुन्छ भन्ने कुरा थाहा पाउनको लागि सिबी हेर्छौँ। सिबी जसको सानो आउँछ त्यही लेस रिस्की हो। अनि इन्टरप्रेट द रिजल्ट भनेको छ। अब यसमा हामीलाई पोर्टफोलियो दिएको छैन। पोर्टफोलियो नसोधेको बेलामा पोर्टफोलियोबाट अब हामीले डिसाइड गर्न सक्दैनौँ। यस्तो केसमा हामीले माथिबाट तलसम्म हेर्दै जाने। ए को हेर्ने, एक्सपेक्टेड रेट अफ रिटर्न हेर्ने, एक्सपेक्टेड रेट अफ रिटर्न कसको बढी छ त्यो लेख्ने, स्ट्यान्डर्ड डेभिएसन हेर्ने, स्ट्यान्डर्ड डेभिएसन कसको कम छ त्यो लेख्ने, रिटर्न बढी भए राम्रो, रिस्क कम भए राम्रो हो, अनि रिस्क पर युनिट पनि कसको कम छ त्यो लेख्ने। अनि त्यस पछाडि लास्टमा हामीले रिटर्नको आधारमा अनि स्ट्यान्डर्ड डेभिएसनको आधारमा सिबीको आधारमा यो स्टक राम्रो हुन्छ भनेर इन्टरप्रेट गरिदिने हो। यसरी गर्नुपर्ने हुन्छ। अब हामीलाई कहिलेकाहीँ क्वेसनले अर्को कुरा पनि मैले यहाँ भन्नुपर्ने हुन्छ। क्वेसनले हामीलाई एब्सोल्युट रिस्क र रिलेटिभ रिस्क दुईटा सोधेको हुन्छ। एब्सोल्युट रिस्क भनेको सिग्मा हो भने रिलेटिभ रिस्क भनेको चाहिँ सिबी हो। त्यो कुरा हामीले याद गर्नुपर्छ। क्वेसनमा त्यस्तो कुराहरू थियो, त्यही भएर मैले भनिदिएको छु। त्यो हामीले याद गर्नुपर्छ, एब्सोल्युट र रिलेटिभ। एब्सोल्युट भनेको सिग्मा, रिलेटिभ भनेको सिबी। अब यो क्वेसनमा प्रवेश गरौँ। There are 2 assets and 3 state of economy with the following probabilities and rate of return on stock X and Y. State of economy यो काम छैन। प्रोबेबिलिटी दिएको छ, रेट अफ रिटर्न अन स्टक हामीलाई सुरुमा एउटा छ, अर्को छ। यो सुरुमा एक्स भएको कारणले सुरुको एक्सको हो र पछाडिको वाईको हो भनेर बुझ्नु पर्यो। एक्सपायरी रेट अफ रिटर्न अफ इच स्टक हामीले आर बार एक्स र आर बार वाई निकाल्छौँ। त्यसपछि स्ट्यान्डर्ड डेभिएसन सिग्मा निकाल्छौँ। त्यसपछि रिस्क पर युनिट सिबी निकाल्छौँ, र कुन चाहिँ सिबी कम हुन्छ त्यो चाहिँ लेस रिस्की हुन्छ, डीको डिसिजन त्यही गर्छौँ। ईको अघि मैले भनेको जस्तो गरेर तपाईँहरू आफूले डिसिजन लेख्न सक्नुहुनेछ। ईको मैले यहाँ केही पनि लेखेको छैन। अब आरएक्स इन्टु प्रोबेबिलिटी भनेको आर बार एक्स हो, त्यसैले आरएक्स र प्रोबेबिलिटी मल्टिपल गर्ने राख्ने। अनि आरएक्स माइनस आर बार एक्स घटाउनु पर्यो। आरएक्स हाम्रो -10 छ, आर बार एक्स हाम्रो 17 छ। 10बाट 17 घटाउँदाखेरि 27 आउँछ, 20बाट 17 घटाउँदाखेरि 30बाट 17 घटाउँदा 13। अनि यसलाई स्क्वायर गर्ने र आफ्नो प्रोबेबिलिटीसँग मल्टिपल गरेर राख्ने। त्यसरी स्टक वाईको आरवाई इन्टु प्रोबेबिलिटी हो एक्सपायरी रिटर्न भनेको। त्यसैले आरवाई इन्टु प्रोबेबिलिटी गर्नु पर्यो। 20 इन्टु 0.4 दा -4 आयो, 30 इन्टु 0.5 ले 15, 40 इन्टु 0.3 ले 12, यो जोड्ने 23 आयो। अब आरवाईबाट आर बार वाई घटाउनु पर्यो। आर बार वाई भनेको यही 23% हो। त्यसैले -20 - 23 गर्दा -43, 30 - 23 गर्दा 7, 40 - 23 गर्दा 17। अब यसको स्क्वायर गर्ने र आफ्नो प्रोबेबिलिटीसँग गुणन गरेर राख्ने। यो 201 आयो, यो 481 आयो। अब सम अफ आरएक्स इन्टु प्रोबेबिलिटी 17%, यो आर बार एक्स भयो। त्यसै आर बार वाई भनेको सम अफ आर वाई इन्टु प्रोबेबिलिटी 23% भयो। स्ट्यान्डर्ड डेभिएसन अफ एक्स सिग्मा एक्स बराबर आरएक्स माइनस आर बार एक्स को स्क्वायर इन्टु प्रोबेबिलिटी, यो 221 आएको थियो हाम्रो। यसको रुट 14.818। त्यसरी स्ट्यान्डर्ड डेभिएसन अफ वाई सिग्मा वाई आर वाई माइनस आर बार वाई को स्क्वायर इन्टु प्रोबेबिलिटी,
यो 481 आएको थियो, यसको रुट भनेको 21.93%। अब सीमा सोधेको रिस्क पर युनिट थियो, सिबी सोधेको सिग्मा एक्स बाई आर बार एक्स। यहाँ हामीले पीमा निकालेको 14.18 सिग्मा एक्स हो भने एमा निकालेको 17% आर बार एक्स हो, यो 0.8341 आयो। अब सिग्मा वाई बाई के अरे आर बार वाई गर्दाखेरि सिबिवाई आउँछ। सिग्मा वाई हामीले बीमा निकालेको छौँ 21.93, आर बार वाई निकालेको छौँ एमा 23, यो गर्दा 0.9535 आयो। यो दुईटालाई कम्पेयर गर्ने, एक्सको सिबी कम छ त्यसैले एक्स चाहिँ लेस रिस्की हुन्छ भन्ने कुरा लेख्नुपर्ने हुन्छ। यति भन्दै आजको क्लास यहीँ अन्त्य गर्छु। हस्त, धन्यवाद।